नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्ताको बागडोर नेपाली कांग्रेसको हातमा छ। ओली सरकारको असफलतापछि सत्ता सम्हाल्न पुगेको यो सरकार भटाभट ओली सरकारले गरेको निर्णय उल्ट्याउन व्यस्त छ। आज सरकारले ओलीले नियुक्त गरेका प्रदेश प्रमुख हटाउँदै लुम्बिनीमा अमिक शेरचन र गण्डकीमा पृथ्वीमान गुरुङलाई प्रदेश प्रमुखमा नियुक्त गर्न सिफारिस गरेको छ। उता निर्वाचन आयोगले जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिने निर्णय गरेसँगै महन्त ठाकुर र राजेन्द्र महतो सबैभन्दा अप्ठ्यारो स्थितिमा पुगेका छन्। अझ जनप्रतिनिधिले पद जोगाउन जसपामै रहने निर्णय गरे भने त ठाकुर र महतोको स्थिति झनै सकसपूर्ण हुने देखिन्छ। नेपालमा कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको छ। संक्रमित राजधानीमा मात्रै होइन, प्रदेश 1 मा पनि बढ्दैछ। यो सँगै स्पोर्ट्स र इन्टरनेशनल साथै जिल्लाका न्यूजलाई पनि आजको बुलेटिनमा प्राथमिकताका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गण्डकी र लुम्बिनी प्रदेशका प्रमुखहरू परिवर्तन गर्ने सरकारको निर्णय। योजना आयोगमा अर्थविद विश्व पौडेल नियुक्त। 53 का बाल अधिकृत रथी प्रभुराम शर्मालाई मिति 2000। नेपाली कांग्रेसको क्रियाशील सदस्य विवाद केन्द्रीय समितिमा पठाइयो। महाधिवेशन पनि तोकिएकै मितिमा हुनेमा शंका। अधिकांश ठाउँको क्रियाशील सदस्यताको हामीले प्रिन्ट पनि गरिसकेका छौं। पछिल्लो 24 घण्टामा थप 3879 कोरोना संक्रमित थपिए। नेपालमा पुनः देखियो डेल्टाको नयाँ स्वरूप। सबै उमेर समूह जोखिममा। शेयर बजार अहिलेसम्मकै उच्च बिन्दुमा। नेप्से परिसूचक आज 29 अङ्कले बढ्यो। 15 अर्ब भन्दा बढीको कारोबार। र जापानमा जारी टोकियो ओलम्पिकमा नेपाली पौडीबाज अलेक्जेन्डर शाहको राष्ट्रिय कीर्तिमान। शाह खेलको प्रतिस्पर्धाबाट भने बाहिरिए। हामी निरन्तर न्यूजमा छौं। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रमुख परिवर्तन गर्ने निर्णय गरेको छ। बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले गण्डकी प्रदेश प्रमुखमा चितवनका पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेशमा अमिक शेरचनलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले गण्डकी प्रदेशकी प्रमुख सीता पौडेल र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्न पनि सिफारिस गरेको छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशका प्रमुखहरू हेरफेर गरेको थियो। त्यस्तै बैठकले बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल, सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरिएको छ। वरिष्ठ अधिकृत रहेका गियनम 53 का बाल अधिकृत रथी प्रभुराम शर्मालाई मिति 2078 4/26 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै बैठकले व्यवहारिसे सब व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्य संख्या 8.5 लाख पुगेको छ। क्रियाशील सदस्यता छानबिन समितिले तयार गरेको प्रतिवेदन अनुसार कांग्रेसमा पुरानो भन्दा नयाँ सदस्यता लिनेको संख्या 34,000 ले बढी छ। उसो त कांग्रेसले 100% सदस्य संख्या थप गर्ने निर्णय गरेको थियो। समितिले विवादका बीच तयार पारेको प्रतिवेदनमा 4,09,000 पुराना क्रियाशील सदस्यले नवीकरण गर्दा नयाँको संख्या भने 4,43,678 छ। एक रिपोर्ट।
समितिले आफूलाई प्राप्त समयावधि भन्दा करिब 2 हप्ता ढिला गरी सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। मंगलबार कांग्रेस केन्द्रीय पदाधिकारी र पूर्व पदाधिकारीको बैठक चलिरहेका बेला सभापति देउवालाई समितिले प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा 77 जिल्लाकै नवीकरण र 75 जिल्लाको नयाँ क्रियाशील सदस्यता टुङ्गो लगाएको उल्लेख छ। समितिले बारा र सप्तरी 2 जिल्लाबाट आएका नयाँ क्रियाशील सदस्यताको विषयमा भने प्रवेश नै गरेन। समितिले बुझाएको प्रतिवेदन अनुसार 14औं महाधिवेशनका लागि कांग्रेसमा क्रियाशील सदस्य संख्या 8,52,711 पुगेको छ। त्यस्तै समितिले धनुषा क्षेत्र नम्बर 4 सर्लाही 2 को क्रियाशील सदस्यता विवाद भने टुङ्ग्याउन सकेन। समितिले टुङ्ग्याउन नसकेका जिल्ला र क्षेत्रको विवाद अब केन्द्रीय समितिले टुङ्गो लगाउनेछ। क्रियाशील सदस्यताको बारेमा पनि हामीले सभापतिजीलाई बुझाएका छौँ। यो विषय पनि केन्द्रीय कार्य समितिमा जान्छ र केन्द्रीय कार्य समितिले छलफल गरेर टुङ्ग्याउने हाम्रो परम्परा पनि छ, पद्धति पनि छ। हामीले त्यो गरिसकेका छौँ र अधिकांश ठाउँको क्रियाशील सदस्यताको हामीले प्रिन्ट पनि गरिसकेका छौँ। ओडासम्म जाने नै कपी पनि प्रिन्ट भएको छ। त्यसकारण क्रियाशील सदस्यतामा धेरै ज्यादा समस्या छैन। प्रतिवेदनमा बारा, सप्तरी, रसुवा र सिन्धुपाल्चोकको क्रियाशील सदस्यता सम्बन्धी फाइल केन्द्रीय समितिले गर्ने गरी पठाइएको छ। धनुषा 4 र सर्लाही 2 को नयाँ क्रियाशील सदस्यमा विवाद रहँदा पुरानै सिफारिस गरिएको छ। धनुषा 4 मा समिति सदस्य आनन्द प्रसाद ढुङ्गाना र जीवन परियारले असहमति जनाएका छन् भने हेटौडा नगरपालिका 2 को विवादमा समिति सदस्य श्यामकुमार घिमिरेले असहमति जनाएका छन्। समितिका अर्का सदस्य कल्याण गुरुङले भने समितिको प्रतिवेदनमा फरक मत नै लेखेका छन्। जुन निर्णयका प्रमाणित प्रतिलिपिहरू जुन एउटा आधार हुन्छ, निर्णय गर्ने आधार, निर्णय पारदर्शी हुनुपर्छ, निर्णय निष्पक्ष हुनुपर्छ। निर्णयको त्यसबेला महत्त्व हुन्छ जब निर्णय पारदर्शी र निष्पक्ष हुन्छ। पारदर्शी र निष्पक्ष गर्नको निम्ति डकुमेन्ट आवश्यक हुन्छ। त्यसैले कुनै पनि ठाउँको डकुमेन्टहरू हामीले प्राप्त गर्न सकेनौँ, डकुमेन्ट भएन। डकुमेन्ट नहेरी निर्णय गर्दाखेरि त्यसले भोलि पारदर्शिता र निष्पक्षतामा भोलि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले त्यो प्रश्न चिन्ह भोलि नउठोस् भन्नको लागि मैले लिखित रूपमा नै नोट अफ डिसिसन गरेको। क्रियाशील सदस्यता विवादका कारण कांग्रेसको साउन 12 बाट सुरु हुनुपर्ने वडा तहको अधिवेशन अनिश्चित बनेको छ। तल्लो तहका अधिवेशन सर्दा त्यसको प्रभाव भदौ 16 देखि तय भएको महाधिवेशनमा पर्ने पक्का छ। सभापति देउवा प्रधानमन्त्री भएकाले उनको ध्यान सरकार सञ्चालनमा छ भने संस्थापन इतर समूह पनि अहिलेकै अवस्थामा महाधिवेशन हुँदा परिणाम आफ्नो पक्षमा आउनेमा ढुक्क देखिएको छैन। भित्रभित्रै कुनै कानुनी छिद्र खोजेर महाधिवेशन केही महिना पर धकिल्ने गरी कांग्रेसभित्र तयारी भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएसँगै महन्त ठाकुर पक्ष संकटमा परेको छ। अब महन्त ठाकुर पक्षसँग 2 विकल्प छन्, पार्टीमै रहने वा नयाँ दल बनाउने। तर यसरी नयाँ दल बनाएर अघि बढेमा ठाकुर पक्षमा लाग्ने सांसद लगायतका जनप्रतिनिधि कानुनी रूपमा पदमुक्त हुनेछन्। एक रिपोर्ट। निर्वाचन आयोगले अध्यक्ष यादव पक्षलाई आधिकारिकताको मान्यता दिए पनि ठाकुर सहित उनी पक्षीय नेताहरूको पार्टीगत हैसियत खोजेको छैन। संसद र पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा 40% संख्या पुर्याए मात्र ठाकुर पक्षले आफ्ना सांसद जोगाउन सक्नेछन्। यता निर्वाचन आयोगले नै नयाँ दल दर्ता गर्ने मौका दिएकोले दल दर्ता गर्दैमा ठाकुर पक्षमा रहेका सङ्घ र प्रदेशका सांसद सहित स्थानीय तहका जनप्रतिनिधिको पद नजाने कतिपय कानुनविदको तर्क छ। निर्वाचन आयोगले नै पहिले मान्यता दिइसक्यो, अब दल दर्ता गर्न आउ भनेपछि उहाँहरूले दल दर्ता गर्नु भएपछि त्यो दल त्यागको परिभाषाभित्र नपरेर छुट्टै दलको मान्यता नै प्राप्त गरिसकेको हुनाले त्यसको विधि विधान खाली प्रक्रिया पूरा गर्नको लागि दल दर्ता गर्नुपर्ने भएको हुनाले त्यो छुट्टै दल यदि उहाँले दर्ता गर्नु भएछ भने पनि दल त्यागको परिभाषाभित्र परेर उहाँको सांसद पद जुन छ त्यो रिक्त हुँदैन, त्यो कायमै रहन्छ। तर ठाकुर पक्षले निर्वाचन आयोगको निर्णयपछि नयाँ दल दर्ता प्रक्रियामा जाने, आयोगको निर्णय उप सर्वोच्च अदालतमा जाने वा जसपामै रहने भन्ने निर्णय लिइसकेको छैन। उनीहरू सर्वोच्च अदालतको निर्णयलाई कुर्ने पक्षमा छन्। जहाँ महन्त ठाकुर हुनुहुन्छ, मुद्दा त्यहाँ हुन्छ, राजनीतिक दल त्यहाँ हुन्छ, हाम्रो पार्टी त्यहाँ हुन्छ भने एउटा कुरा। अर्को कुरो के छ भने यो चाहिँ धारा हाम्रोमा आकर्षित हुँदैन, किन यो द्वन्द्वको धारा चाहिँ 43 र 44 टेकेर उपेन्द्रजी आउनुभएको छ। त्यसैले हाम्रो पार्टीको केसमा चाहिँ 40% पुर्याउनु पर्ने स्थिति छैन, संविधानमा हुन्छ।
पार्टी आधिकारिकता यादव पक्षलाई दिने आयोगको निर्णयमा अदालत जाने बारे ठाकुर पक्षले आफू निकट कानुन व्यवसायहरूसँग छलफल अगाडि बढाएको छ। यदि जनप्रतिनिधिहरूले पद जोगाउन जसपामै रहने निर्णय गरेमा सबैभन्दा अप्ठ्यारो अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई पर्ने देखिन्छ। ठाकुर र महतोको भूमिकाले पार्टी विभाजन हुन पुगेको निष्कर्ष यादव पक्षले निकालेको छ। यादवले तत्कालीन प्रधानमन्त्री ओलीको कदमलाई सघाएकामा गल्ती महसुस गरेर आत्मआलोचना गरे ठाकुर पक्ष पार्टीमै रहन सक्ने बताएका छन्। पार्टीमा रहे पनि ठाकुर र महतो सहित केही नेतालाई भूमिकाविहीन बनाउने पक्का छ। यसअघि यादव पक्षले ठाकुर र महतो सहित ओली नेतृत्वको सरकारमा सहभागी सबै मन्त्रीलाई पार्टीबाट निष्कासन गरेको थियो। तर बहुमतको निर्णय स्वीकार गरेर ठाकुर पक्ष जसपा भित्रै रहन चाहेमा आयोगको फैसलाले छेकवार लगाएको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। यता जनता समाजवादी पार्टी कार्यालय बालकुमारीमा बसेको जसपा कार्यकारिणी बैठकले दलको विधान पारित गर्दै दलको नेता चयनको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। दलको नेता चयन प्रक्रियाका लागि जसपाले नेता नवराज सुवेदीको संयोजकत्वमा रमेश यादव र सुशीला श्रेष्ठ रहेको समिति समेत चयन गरेको छ। त्यस्तै बैठकले आफ्नो पार्टीबाट लुम्बिनी प्रदेश सभामा निर्वाचित 3 जना प्रदेशसभा सदस्यलाई कारबाही पनि गरेको छ। लुम्बिनी प्रदेश सभाका 3 जना सदस्यहरू माननीय सन्तोष पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डे लम्साललाई पद रिक्त हुने गरी उहाँहरूले पार्टीको अनुशासनको उल्लङ्घन गर्नुभएको, बारम्बार उल्लङ्घन गर्नुभएकोले पद रिक्त हुने गरी कारबाही गरी उहाँहरूलाई पद रिक्त हुनको लागि लेखी पठाउने भन्ने निर्णय भएको छ। जसपाको कार्यकारिणी बैठक बुधबार पनि बस्दैछ। बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको चयन गर्ने जनाइएको छ। हामी निरन्तर न्युजमा छौं। अर्थविद डाक्टर विश्व पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले योजना आयोगको उपाध्यक्षमा पौडेललाई नियुक्ति गर्ने निर्णय गरेको हो। त्यस्तै सदस्यमा डाक्टर रामकुमार फुयाल र डाक्टर दिलबहादुर गुरुङ नियुक्त भएका छन्। सरकार परिवर्तनसँगै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधमा प्रदर्शन भएको छ। नेपालका लागि नेपाली पार्टीले मंगलबार काठमाडौँको माइतीघरमा एमसीसी खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा उत्रेकाहरूले विभिन्न नारा अंकित ब्यानर प्लेकार्ड बोकेका थिए। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई खारेज गर्नुपर्ने माग गरेका छन्। प्रदर्शनकारीले एमसीसीका पक्षधर सांसदहरूलाई बहिष्कार गरौं, एमसीसी खारेज गर, स्वाधीन नेपाललाई पराधीन बनाउन पाइँदैन, एमसीसी चाहिँदैन लगायतका नारा लगाएका थिए। प्रदर्शनमा अधिवक्ता बालकृष्ण न्यौपानेले एमसीसी अहिलेको प्राथमिकता नभएको भन्दै विरोध गरेको बताउनुभयो। नेपालमा गरिबी निवारण छ र अहिले जुन हाम्रो यो आजको विषय चाहिँ एमसीसी को विषयमा यो हाम्रो अहिले प्राथमिकता रहेन। सडक र चाहिँ तपाईको बिजुलीको तार अहिले मान्छे बाँचो भने मात्रै त्यो सडक र बिजुलीको तारको औचित्य रहन्छ। उनीहरूले एमसीसी को विरोधमा निरन्तर प्रदर्शन गर्ने जनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले कोभिड-19 संक्रमण रोकथामका लागि खोप प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा नेकपा एमालेका पदम गिरीले देश कोरोना महामारीले आक्रान्त र उद्योग धन्दा अस्तव्यस्त रहेको जनाउँदै खोप व्यवस्थित ढंगले अघि बढाउन सरकारको ध्यानकर्षण समेत गराउनु भएको छ। खोप लगाएका मान्छेहरूलाई जो विदेश जानुपर्ने छ उनीहरू रातको 12 बजेबाट लाइनमा बस्दाखेरि 24 घण्टासम्म लाइनमा बस्दाखेरि प्रमाणपत्र पनि प्राप्त गर्न नसक्ने यस्तो दुर्भाग्यपूर्ण अवस्था आजको दिनमा छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म माग गर्न चाहन्छु।
बाढी पहिरो पीडितलाई राहत र सुरक्षित बसोबासको व्यवस्था गर्न तथा अघिल्लो सरकारले सुरु गरेको विकास निर्माणलाई बिना प्रतिशोध अघि बढाउन उहाँले माग गर्नुभयो। बैठकमा कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले लामो समयदेखि रिक्त रहेको उपसभामुखको चयन यथाशीघ्र गर्न र पुनर्स्थापित संसद र सांसदलाई क्रियाशील बनाउन सुझाव दिनुभएको थियो। कोभिड-19 संक्रमण रोकथामका लागि प्रभावकारी रूपमा कार्यक्रम अघि बढाउन सर्वदलीय समिति बनाउनु पर्ने उहाँको भनाइ छ। यदि हामी बिजनेस दिनु सक्दैनौँ, काम दिनु सक्दैनौँ भने हामी के को निम्ति लड्यौँ? तसर्थ समय समयमा हर दिन संसद चलोस्, सांसदहरूलाई क्रियाशील गर्न सकौँ र हामीले आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने म चाहन्छु। त्यस्तै नेकपा माओवादी केन्द्रका यशोदा सुवेदीले यस वर्षको बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको भन्दै मनाङ जिल्लामा विपदपछिको पुनर्निर्माण र राहतका कार्यक्रम योजनाबद्ध रूपमा अघि बढाउन सुझाव दिनुभयो। तत्काल गर्नुपर्ने काम र दीर्घकाल गर्नुपर्ने कामको योजना बनाएर विपद पश्चातको व्यवस्थापनको लागि सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यसैगरी जसपा नेपालका प्रमोद शाहले नागरिकता सम्बन्धी विधेयक राजनीतिक दलबीच सहमति कायम गरी यथाशीघ्र यस विषयलाई अघि बढाउन माग गर्नुभयो। बैठकमा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2077 पेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आयोगको वार्षिक प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 15 गते शुक्रबार दिनको 1 बजेका लागि बोलाइएको छ। राष्ट्रसभाका सदस्यहरूले मुलुकका सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन तथा खरिद प्रक्रिया यथाशीघ्र अघि बढाउन कूटनीतिक प्रयास थाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको राष्ट्रसभाको बैठकमा उनीहरूले महामारी बढ्दै गएको अहिलेको अवस्थामा कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकतामा राख्न माग गरेका थिए। बैठकमा कांग्रेसकी राष्ट्रसभा सदस्य तारादेवी भट्टले मुलुकमा कोरोना महामारी भएको बेला राष्ट्रिय एकता आवश्यक रहेको बताउनुभयो। विधिको शासन, भ्रष्टाचार मुक्त समाज, लोकतन्त्र एवं प्रजातन्त्रको रक्षाका लागि हामी सबै एक ठाउँमा उभिनै पर्छ। हामीले संविधान एकजुट भएर पारित गर्यौं, मिलेरै गणतन्त्र स्थापित भयो। तथापि कोरोना विरुद्ध किन एकजुट हुन सकिरहेका छैनौं? आफ्नो बाटो किन हिँडिरहेका छौं? अहिले जनसरोकारको हित विपरीत हिँड्नु भनेको कोभिड-19 लाई बढाउनु हो। त्यस्तै एमालेकी सांसद विमला घिमिरेले संसदमा आरोप प्रत्यारोपको राजनीति त्यागेर महामारी नियन्त्रण र जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताउनुभयो। बदलिएको परिस्थितिमा हामी यो बैठकमा सहभागी भइरहँदा सम्माननीय राष्ट्रपतिप्रति लगाइएका भ्रमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गर्न चाहन्छु। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु, दलीय व्यवस्थामा दलको हुइप लाग्दैन भन्नु दुनियाँको इतिहासमा नभएको कस्तो अभ्यास गरिँदैछ। हाम्रो चिन्ता कोही व्यक्ति सिंहदरबार छिर्नु वा कोही बाहिरिनु पटक्कै होइन। नेकपा माओवादी केन्द्रका गोपीबहादुर सार्की अछामीले सरकारले खोप खरिदका लागि गरेको निर्णयको स्वागत गर्दै समयमै सबैलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन सुझाव दिनुभयो। कोभिड-19 को चाहिँ खोप अहिले 12 वर्षदेखि 18 वर्ष उमेर समूहकालाई 60 लाख खोप चाहिँ ल्याउने र लगाउने भन्ने चाहिँ सरकारले निर्णय गरेको छ। यसको म हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसैगरी बेपत्ता पारिएका नागरिकहरूको हकमा सत्य निरूपणसँग सम्बन्धित यो शान्ति प्रक्रियासँग चाहिँ सम्बन्धित विषय हो। यो विषयमा पनि सरकारले निर्णय गरेको छ। म यसलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा तथ्याङ्क विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। यसअघि राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको नियुक्ति सम्बन्धी पत्रको बेहोरा राष्ट्रसभा समक्ष पढेर सुनाउनु भएको थियो। राष्ट्रसभाले प्रतिनिधि सभाका पूर्व सदस्य विष्णुबहादुर तामाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अर्थविद डाक्टर विश्व पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले योजना आयोगको उपाध्यक्षमा पौडेललाई नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै सदस्यमा डाक्टर रामकुमार फुयाल र डाक्टर दिलबहादुर गुरुङ नियुक्त हुनुभएको छ। एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगका पूर्व सदस्य रहिसकेका पौडेललाई योजना आयोगको उपाध्यक्षमा नियुक्त गरिएको हो। पौडेल नेपालको अर्थ मामिलाका राम्रा जानकार मानिन्छन्। युवा अर्थविद पौडेलले अमेरिकाको युनिभर्सिटी अफ बर्कलेबाट विद्यावारिधि गरेका छन्। एग्रिकल्चर एन्ड रिसोर्स इकोनोमिक्समा विद्यावारिधि हासिल गरेका उनको करिब 2 दर्जन रिसर्च पेपरहरू अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। पौडेल काठमाडौँ विश्वविद्यालय अन्तर्गतको स्कुल अफ म्यानेजमेन्टमा भिजिटिङ एसोसिएट प्रोफेसर समेत हुन्। उनले अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओमा पनि आर्थिक सल्लाहकारका रूपमा काम गरेका छन्। उनले सानिमा बैंक लिमिटेडको निर्देशक, मिलेनियम च्यालेन्ज नेपालको अर्थशास्त्री र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको आर्थिक सल्लाहकारका रूपमा समेत काम गरेका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट रहे पनि उनलाई प्राज्ञिक छवि भएका अर्थविदका रूपमा हेर्ने गरिन्छ। नेपालको अर्थतन्त्रलाई नजिकबाट बुझेका पौडेलको नियुक्तिलाई धेरैले सकारात्मक मानेका छन्। पत्रपत्रिकामा अर्थ राजनीतिका विषयमा नियमित कलम चलाउँदै आएका पौडेल बिपी कोइरालाको अर्थ राजनीतिक दृष्टिकोण र साहित्यका बारेमा पनि राम्रो जानकारी राख्छन्। कोरोना महामारीले देशको अर्थतन्त्र थला परेका बेला योजना आयोगमा उनको नियुक्तिलाई महत्त्वका साथ हेरिएको छ। अर्थतन्त्रका जानकारहरू पौडेलका लागि चुनौती भन्दा केही गरेर देखाउने अवसर बढिरहेको बताउँछन्। नेपालमा मंगलबार थप 3849 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12655 पीसीआर परीक्षणका क्रममा 2726 र 4863 एन्टिजेन परीक्षणका क्रममा 1173 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,42,817 पुगेको छ। त्यस्तै थप 20 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 9758 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1778 जना निको भएका छन्। हालसम्म नेपालमा 6,47,079 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 28,836 सक्रिय संक्रमित, आइसोलेसन र 356 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 35,63,978 पीसीआर र 2,79,624 एन्टिजेन परीक्षण गरिएको छ। नेपालमा भेटिएको कोभिड-19 को डेल्टा भेरिएन्टमा पनि उत्परिवर्तन आएको छ। कोभिड-19 संक्रमितबाट भाइरसको नमुना झिकेर जेनेमिक सिक्वेन्सिङ गर्दा डेल्टा भेरिएन्टमा उत्परिवर्तन आएको पाइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत जेठको मध्यतिर असार मसान्तसम्म देशका विभिन्न भागबाट विभिन्न उमेर समूहका व्यक्तिहरूबाट सङ्कलित नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छनौट गरी 47 वटा नमुना विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा भारतको नयाँ दिल्ली स्थित द इन्स्टिच्युट अफ जेनोमिक एन्ड इन्टेग्रेटिभ बायोलोजीमा जेनेमिक सिक्वेन्सिङका लागि पठाइएको थियो। परीक्षणका क्रममा सबै नमुनाहरू डेल्टा भेरिएन्ट पुष्टि भएको र त्यसमध्ये थप 3 वटामा उत्परिवर्तन भेटिएको मन्त्रालयले उल्लेख गरेको छ। नयाँ उत्परिवर्तनलाई AY1U नाम दिइएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म भेरिएन्ट अफ कन्सर्नको रूपमा अल्फा र डेल्टा भेरिएन्ट तथा भेरिएन्ट अफ इन्ट्रेस्टका रूपमा कपा भेरिएन्ट भेटिएको पुष्टि भएको छ। कोरोनाका नयाँ म्युटेसन यी भेरिएन्टहरू बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने विभिन्न अध्ययनले पुष्टि गरेको भन्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्यका सावधानी अवलम्बन गर्न आम सर्वसाधारणलाई आग्रह पनि गरेको छ। प्रदेश 1 मा पछिल्लो समय कोरोना संक्रमितको उपचार गर्ने अस्पतालहरूमा संक्रमितको चाप फेरि बढ्न थालेको छ। कोरोनाको चेन ब्रेक गर्ने उद्देश्यका साथ वैशाख 19 गतेदेखि जारी निषेधाज्ञाको मोडालिटी परिवर्तन गरिएसँगै अस्पतालमा बिरामीको चाप बढ्न थालेको हो। संक्रमित घरमै आइसोलेसनमा बस्ने र गाह्रो भएपछि मात्र अस्पताल आउँदा जोखिम बढ्ने गरेको अस्पतालको बुझाइ छ। अहिले चिकित्सकहरूकै सल्लाहमा संक्रमित अस्पताल आउने गरेका छन्। सतर्क हुनु एकदमै जरुरी हो। अब 90 भन्दा कम हुने बित्तिकै आइहाल्नु पर्यो। अथवा जसको अब जेनरली हामी 97, 98 नर्मल मान्छेको सेचुरेसन हुन्छ भने त्यो भन्दा घट्न थाल्यो भने एलार्मिङ साइन हो। त्यो घट्न थाल्यो भने या त अक्सिजनको व्यवस्था गर्नु पर्यो, उपचारको व्यवस्था गर्नु पर्यो, इन्जेक्सन फर्ममा एन्टिबायोटिकहरू दिनु पर्यो, त्यस्तो व्यवस्थाहरू गर्नु पर्यो। अहिले प्रदेश 1 मा 82,500 संक्रमित रहेका छन्। प्रदेश 1 का अहिले विभिन्न अस्पतालमा 609 जना उपचारमा छन्। एक साता अगाडिसम्म 300 को संख्यामा छरेको संक्रमितको दर यति बेला बढेर 1000 बढीको संख्यामा पुग्न थालेको छ।
हामी निरन्तर न्युजमा छौं। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै भोलि दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1, बागमती र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब बिजनेस न्युज। शेयर बजार परिसूचक नेप्सेमा फेरि नयाँ रेकर्ड बनेको छ। कारोबार हुने तेस्रो दिन मंगलबार 29.24 अङ्कले बढेको नेप्से परिसूचक 3079.67 अङ्कमा पुगेको हो। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि आइतबार पनि नेप्से 3058.63 बिन्दुमा पुगेको थियो। मंगलबार बजार सुरु हुन साथ उच्च अङ्कले ओह्रालो लागेको शेयर बजार अपराह्नपछि भने सम्हालियो र अन्तिम 1 घण्टा भने बजार बढ्न थाल्यो। बैंकिङ, व्यापार, होटल र पर्यटन तथा अन्य समूहको परिसूचक भने घटेको छ। उत्पादन तथा प्रशोधन समूहको परिसूचक 4.74 र जलविद्युत समूहको परिसूचक 3.75% ले बढेको छ। मंगलबार कुल 225 कम्पनीको 1,41,652 कारोबार भएकोमा कुल 3,23,55,260 किता शेयर किनबेच भएको छ भने जसबाट कुल 15,17,6,51,643 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये 4 उपसमूहको शेयर मूल्य ओह्रालो लागेको छ भने 9 उपसमूहको शेयरमा वृद्धि भएको छ। केन्द्रीय बैंकले सोमबार बैंक तथा लघु वित्त संस्थाको लाभांश वितरणमा कडाई गर्ने निर्देशिका जारी गरेपछि बैंकिङ 2.63 र लघु वित्त उपसमूहको शेयर 116.66 बिन्दुले घटेको छ। व्यापार 2.57 र होटल तथा पर्यटन 18.77 बिन्दुले ओह्रालो लागेको छ। यस्तै मंगलबार कुल 14 कम्पनीको मूल्य सर्किट लेभलमा बढ्यो, जसमा धेरै कमाउनेमा मल्टिपर्पोज फाइनान्स, खानीखोला हाइड्रो पावर, युनाइटेड मोदी हाइड्रो पावर, नेपाल हाइड्रो डेभलपर्स सहितका कम्पनी छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गण्डकी र लुम्बिनी प्रदेशका प्रमुखहरू परिवर्तन गर्ने सरकारको निर्णय, योजना आयोगमा अर्थविद विश्व पौडेल नियुक्त। 53 का बाल अधिकृत रथी प्रभुराम शर्मालाई नीति 2000। नेपाली कांग्रेसको क्रियाशील सदस्य विवाद केन्द्रीय समितिमा पठाइयो। महाधिवेशन पनि तोकिएकै मितिमा हुनेमा शंका। अधिकांश ठाउँको क्रियाशील सदस्यताको हामीले प्रिन्ट पनि गरिसकेका छौँ। पछिल्लो 24 घण्टामा थप 3879 कोरोना संक्रमित थपिए। नेपालमा पुनः देखियो डेल्टाको नयाँ स्वरूप। सबै उमेर समूह जोखिममा। शेयर बजार अहिलेसम्मकै उच्च बिन्दुमा। नेप्से परिसूचक आज 29 अङ्कले बढ्यो। 15 अर्ब भन्दा बढीको कारोबार। र जापानमा जारी टोकियो ओलम्पिकमा नेपाली पौडीबाज एलेक्जेन्डर शाहको राष्ट्रिय कीर्तिमान। शाह खेलको प्रतिस्पर्धाबाट भने बाहिरिए। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। प्राइम टाइम